राष्ट्र के विकास को लागि विश्व के विकास का लागि प्रविधिहरुको प्राविधिकहरुको ज्ञान वा प्रविधिलाई इच्छा शक्तिसँग जोड्ने र जनताको आवश्यकतासँग जोड्ने हो भने विकास त्यहीँनेर हुन्छ। जनताको आवश्यकतालाई महसुस गर्ने प्राविधिकहरुको आवश्यकता छ, त्यो कुरालाई जोडेर अगाडि बढाउने इच्छा शक्तिको पनि सँगसँगै आवश्यकता हुन्छ। तिनटा कुराको एकीकृत योगमा आजको विकास सम्भव छ, मैले त्यस्तो मान्यता राख्दछु। यसर्थमा यो पुल्चोक इन्जिनियरिङ क्याम्पस राष्ट्र निर्माणको एउटा सक्षम जनशक्ति निर्माण गर्ने एउटा केन्द्र हो यो। यद्यपि आज धेरै इन्जिनियरिङ क्याम्पसहरू पनि खुलेका छन्, तर यो मूल आधार हो, यही आधारबाट आज अरू फैलिएका छन्, त्यो स्वाभाविक रूपमा खुसीको कुरा पनि हो। र यो प्रविधिलाई लागू गर्न, प्रविधिलाई अगाडि बढाउनको लागि प्राविधिकहरूको जो आवश्यकता छ, त्यसलाई आजको आवश्यकतामा, राष्ट्रको आवश्यकतामा पूर्ति गर्नेछ। हामी यो मानेमा हाम्रो राष्ट्र अझै पछि छ, जबरजस्त विज्ञान प्रविधिको नयाँ आविष्कारले हामीलाई पेलिराखेको त छ, तर त्यसको आज समग्रमा प्रयोग गर्न हामीले सकिरहेका छैन। फोनको कुरा आज ग्रामीण क्षेत्रहरूमा अझै दूरसञ्चार भनेर भनिन्थ्यो हिजो, त्यसको प्रभाव अझै सबै क्षेत्रमा पुगिसकेको छैन, त्यसबाट अझै के अरे अलग थलग भएको छ। विश्व एक ठाउँमा आइसक्यो, हाम्रा गाउँहरू अलग छन्। अझै विद्युतको कुरा गर्दाखेरि पनि अझै ग्रामीण क्षेत्रहरू त्यसबाट वञ्चित छन्। 35-40% आजको हाम्रो देशको भूभाग अझै केन्द्रीय प्रसारण लाइनबाट अलग थलग छ। त्यस्तै गरी आज गाउँमा कम्प्युटर शिक्षा बच्चा बच्चीले पढ्न पाइरहेको छैन, 10 कक्षामा आइपुग्दा पनि कम्प्युटर के हो भनेर उसले पहिचान गर्न पाइरहेको छैन। त्यस कारणले यो कुराले के देखाउँछ भने हामी यो मानेमा हाम्रो राष्ट्र धेरै पछि छ, र यो पछिपनलाई अन्त्य गर्ने होइन भने हाम्रो राष्ट्रको विकास हुँदैन। र आजको यो विकासलाई सबै कुना कन्दराहरूमा, सबै बालबच्चाहरूमा पुर्याउनु पर्ने आवश्यकता एकातिर छ।